स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। हामीले हिजो कोइल चेन्ज गरेको जेकेको 200 वाटको स्पिकर आज बक्समा फिट गरौँ। म हजुरहरुलाई देखाइदिन चाहे। हामीले हिजो बनाएको जेकेको 200 वाटको स्पिकर, यो पनि 200 वाटको रहेको छ भने यो पनि 200 वाटको। हामीले यसलाई प्यारलल कनेक्सनमा जोड्ने छौं। म हजुरहरुलाई कनेक्सन देखाउँछु। यो हाम्रो रहेको छ इनपुट वायर, इनपुट। यो हाम्रो प्लस अनि यो रहेको छ माइनस। यो प्लस यो माइनस। अब हामीहरुले यो प्लस वायरलाई प्लस वायरमा जोडिदियौं। प्लस वायरलाई प्लसमा अनि यो माइनस वायरलाई माइनसमा। ल साथीहरु, हाम्रो एउटा स्पिकरको वायरिङ कम्प्लिट भइसकेको छ। अब हाम्रो दोस्रो स्पिकर वायरिङ गरौँ। हाम्रो यो माइनस वायर, यो हाम्रो वायर एचएफमा गएको छ। यो माइनस वायर माइनसमा लगाइदिउँ, हाम्रो स्पिकरको माइनसमा। ल साथीहरु, मैले माइनस वायर लगाइदिसकेको छु। अब प्लस वायर पनि लगाइदिउँ। प्लसमा प्लस, ल हेर्नु साथीहरु, मैले प्लसमा प्लस माइनसमा माइनस लगाइदिसकेको छु। अब स्क्रूहरु टाइट गरौँ। ल साथीहरु, हाम्रो नट बोल्टहरु सबै टाइट भइसकेको छ। अब साउन्ड टेस्ट गरौँ। ल साथीहरु, अब साउन्ड टेस्ट गरौँ। हामीले बनाएको जेकेको 200 वाटको स्पिकर, 200 प्लस 200 प्लस एउटा पिजिओ ट्विटर रहेको छ। हामीले यसलाई साउन्ड टेस्ट गर्दै छौं 2000 वाटको एम्प्लिफायरबाट, प्रोटेक्टको 2K2M बाट। साथीहरु, कपिराइट नलागोस् भनेर मैले गीत बीचमा काटिरहेको छु। हाम्रो साउन्ड एकदमै राम्रो तरिकाले आएको छ, सुन्न सक्नुहुन्छ।
साथीहरु, आजलाई यति नै। अर्को भिडियोको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै खालको नयाँ भिडियोहरु अपलोड गरिरहनेछु। हस्त, धन्यवाद।